अहिले हामीलाई थाहा छँदैछ टिकटकमा लाइभ कसरी जाने भन्ने कुरा कसरी थाहा पाउने। टिकटकमा अहिले ट्रेन्ड नै चलिरहेछ। टिकटकमा हामी कसरी लाइभ जाने। प्राय हामी सबैजना टिकटक युज गर्छौँ। टिकटकमा अहिले ट्रेन्ड चलेको छ लाइभ कसरी जाने। टिकटक हामी सबैजना युज गर्छौँ। टिकटकमा हामी स्क्रोल गर्दै जाँदाखेरि लाइभ धेरै मान्छेहरू बसेको देख्छौँ। हामी नेपाली होस् अरू देशको होस् जो लाइभमा हुनुहुन्छ त्यतिखेर हामी लाइभ देख्छौँ। हो हामीलाई पनि लाइभ जान मन लाग्छ, तर हामीसँग 100 फलोअर्स छैनन्, 1000 फलोअर्स छैनन्। त्यस कारणले गर्दाखेरि हामी पाइँदैन लाइभ जानलाई। के गर्ने त त्यो अवस्थामा? तर हामीलाई लाइभ जानु छ। हामीलाई लाइभ कसरी जानु छ तर हामीलाई थाहा छैन। हो यही भिडियो आज लाइभ कसरी जान सकिन्छ विदाउट 100 फलोअर्स अनि अथवा विदाउट 1000 फलोअर्स। म आज त्यही बताउन गइरहेछु। हजुरलाई मेरो स्क्रिनमा लगेर पनि देखाउँछु, लाइभ पनि गरेर देखाउँछु। हामीलाई VPN पनि चाहिँदैन, कुनै एप्सहरु पनि चाहिँदैन, कुनै वेबसाइट पनि चाहिँदैन। हजुरलाई म सही ट्रिक दिन्छु। त्यो ट्रिकले हजुरहरूले त्यही ट्रिक अनुसारले गर्नुभयो भने हजुरहरूको टिकटकमा लाइभ अप्सन आउँछ। यो हजुरलाई ग्यारेन्टी भयो। त्यस्तै हजुरहरूले मेरो भिडियोमा युट्युब सम्बन्धी हरेक भिडियोहरू पाउनुहुनेछ। आज मैले टिकटकको भिडियो हालेको छु। यहाँ अहिले प्रब्लम टिकटकको आएको छ, त्यसकारणले गर्दाखेरि मैले यो भिडियो टिकटकको सानो भिडियो बनाएको छु। नमस्कार, हजुर हेर्दिनुहुन्छ दि अम्कुस शो। आज पनि मैले सानो भिडियो लिएर आएको छु। आशा गर्दछु यो भिडियो हजुरहरूलाई हेल्पफुल हुनेछ। यदि हजुरहरूलाई यो भिडियो हेल्पफुल भयो अथवा मन पर्यो भने प्लिज लाइक शेयर गर्नुहोला र केही कमी कमजोरी भए कमेन्ट गरेर सुधार्ने मौका पनि दिनुहोला। नयाँ आउनुभएको साथीहरूले प्लिज सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। यदि हजुरहरूले बेल आइकनलाई दबाउनुभयो भने मैले युट्युब सम्बन्धी हरेक प्रब्लमहरू म मेरो च्यानलमा हाल्नेछु र हजुरले सुरुमा त भिडियो हेर्न पाउनुहुनेछ। त्यही नै हजुरहरूलाई बेनिफिट हुनेछ। साथीहरू, हामीले अहिले टिकटकमा कसरी लाइभ जाने भन्ने प्रब्लम एकदम आइरहेछ। तर कसरी चाहिँ लाइभ जाने त्यो भिडियो म बनाउँछु। हजुरहरूलाई लाइभ पनि गरेर देखाउँछु कसरी चाहिँ हामीले लाइभ जान सकिन्छ टिकटकमा। म हजुरलाई हजुरले एन्ड्रोइडबाट पनि गर्न सक्नुहुन्छ, हजुरले आइफोनबाट पनि गर्न सक्नुहुन्छ। म हजुरलाई म आइफोनबाट देखाउँछु, हजुरहरूले चेक गर्नु होला, हेर्नु होला। अब हामी हाम्रो स्क्रिनतिर जाउँ, मोबाइलको स्क्रिनतिर जाउँ अथवा एन्ड्रोइड अथवा आइफोनको स्क्रिनतिर जाउँ। साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। हजुरहरूले आइफोनबाट पनि गर्न सक्नुहुन्छ, एन्ड्रोइडबाट पनि गर्न सक्नुहुन्छ। म आज आइफोनबाट गरिरहेको छु। हजुरहरूलाई टिकटकबाट कसरी हामी लाइभ गर्न सकिन्छ, हामीसँग 100 फलोअर्स छैन, 1000 फलोअर्स छैन, तर कसरी गर्ने भन्ने कुरा म बताउन गइरहेको छु। हजुरहरूलाई यो भिडियो हेरेपछि हजुरहरूलाई हेल्पफुल हुनेछ भन्ने आशा गर्दछु। साथीहरू, पहिलो सुरुमा हामी हाम्रो टिकटकमा जाउँ। टिकटकमा गइसकेपछि हाम्रो टिकटक प्रोफाइलमा गइन्छ। टिकटक प्रोफाइलमा गएपछि हजुरको टिकटक प्रोफाइल यस्तो हुन्छ। प्रोफाइल यस्तो भएपछि आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएपछि 3 डट माथि हुन्छ, त्यहाँ हेर्नुहोस्। यहाँ लाइभ अप्सन कुनै छैन है साथीहरू, हेर्नुहोस् यहाँ लाइभ अप्सन कुनै छैन। हजुरहरूले लाइभ अप्सनलाई स्क्रिनसट लिनुपर्छ। स्क्रिनसट म एकचोटि लिन्छु। यहाँ मेरो लाइभ अप्सन छैन, मेरो लाइट यो स्क्रिन अप्सन मैले गरेँ, स्क्रिनसट पनि लिए है। स्क्रिनसट लिएपछि अब हजुरलाई यो के हुन्छ भने एउटा फोटो हजुरहरूले पनि अपलोड गर्नुपर्ने चाहिँ 4 वटासम्म अपलोड गर्न सक्नुहुनेछ। मैले एउटा लिएँ, मेरो किन लाइभ अप्सन छैन। त्यस कारणले गर्दाखेरि अब हामी जाने रिपोर्ट अफ प्रब्लम जानुपर्छ। सपोर्टको तल रिपोर्ट अफ प्रब्लम छ, त्यहाँ जानुहोस्। त्यहाँ गएपछि हजुरहरूले यहाँ धेरै अप्सनहरू भेट्नुहुनेछ। धेरै अप्सनमध्ये हजुरहरूले जस्ट थर्ड लास्टमा लाइभ पेमेन्ट रिवार्ड भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि हजुरहरूको यहाँ 3वटा अप्सन आउँछ, होस्टिङ लाइभ, भ्युइङ लाइभ एन्ड पेमेन्ट रिवार्ड भनेको छ। यसमा हजुरले केही क्लिक नगर्ने जस्ट होस्टिङ लाइभ क्लिक गर्नुहोस्। त्यसपछिबाट हजुरहरूले यहाँ 3वटा अप्सन आउँछ। 3वटा अप्सनमध्ये आई क्यान स्टार्ट लाइभ भने त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि इज योर प्रब्लम रिसल्भ भनेको छ, हजुरको भएको छैन, त्यस कारण नो लेख्नुहोस्। नो लेखेपछि अब स्टिल ह्याभ अ प्रब्लम भनेको छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब हजुरले के लेख्नुहोस् भन्दाखेरि I am unable to go live kindly enable my live option
My fans would love to see me live. यति लेख्नुस्। यति लेखेपछि हजुरले त अघि स्क्रिनशट गरेको फोटो हजुरले क्लिक गर्नुस्। क्लिक गरेपछि कन्फर्म गर्नुस्। कन्फर्म गरी एउटा फोटो हजुरको एड भयो। एड चाहिँ रिपोर्ट र प्रब्लममा क्लिक गर्नुस्। ओके, अलि सेकेन्ड लिन्छ। हजुरको यदि 100 सब्स्क्राइब भएको छैन र 1000 सब्स्क्राइब भएको छैन तर हजुरहरुलाई लाइभ जानु छ। हजुरहरुको 100 फलोअर भएको छैन, 1000 फलोअर भएको छैन तर हजुरहरुलाई लाइभ जानु छ। हो, यो माध्यमबाट हजुरले गर्नु भने हजुरहरुको लाइभ अप्सन आउँछ। हजुरहरुलाई यो गरेको तरिकाले गर्नुभयो भने हजुरहरुले 1 to 2 अफिसियल डेमा अफिसियल आवरमा हजुरको लाइभ अप्सन आउँछ। हजुरहरुले यदि आएन भने केही प्रब्लम भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। म सल्भ गरिदिन्छु। पर्सनल मलाई मेसेज गर्न पनि सक्नुहुन्छ। यदि हजुरहरुलाई भिडियो मन पर्यो भने प्लिज लाइक शेयर र कमेन्ट गर्नु होला। केही कमजोर भए कमेन्ट गरेर मलाई सुधार्ने मौका दिनु होला। नयाँ आउनुभएको साथीहरुले सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नु होला। साथीहरु, हजुरहरुलाई यो भिडियो मन पर्यो भन्ने आशा गर्दछु। साथीहरु, मैले हजुरहरुलाई मेरो स्क्रिनमा लगाएर पनि देखाए कसरी गर्न सकिन्छ र जुन लाइनहरु अथवा जुन कमेन्टहरु जुन मैले लेखेको छु मैले हजुरहरुलाई मेरो डिस्क्रिप्सनमा दिएको छु। त्यहाँबाट हजुरहरुले त्यही हुबहु त्यही सारेर त्यसलाई कपी गरेर हजुरहरुले टिकटकलाई पठाउन सक्नुहुनेछ। मैले देखाए अनुसारले गर्नु होला। हजुरहरुको लाइभ अप्सन अभियसली आउँछ। यो ग्यारेन्टी भयो हजुरहरुलाई। साथीहरु, युट्युबको कुनै पनि प्रब्लम हजुरहरुलाई छ भने प्लिज मेरो च्यानलमा गएर हेर्नु होला। हजुरहरुले भेट्नुहुनेछ हरेक प्रब्लमको सल्भहरु त्यहाँ छ। म यस्तै भिडियोहरु डे बाइ डे लिएर आउने नै छु। आज भोलि अलिकति बिजी भएको कारणले गर्दाखेरि भिडियो अपलोड गर्नलाई ढिलो भएको मात्र हो। साथीहरु, मलाई सपोर्ट गर्दै गर्नु होला। हजुरहरुले मलाई सपोर्ट गर्नुभयो भने म यस्तै राम्रो भिडियोहरु हाल्ने छु। साथीहरु, हजुरहरुले केही प्रब्लम भयो भने मलाई मेरो फेसबुकमा पठाउनु होला। म हजुरहरुलाई फेसबुकको लिंक पनि दिन्छु। मेरो फेसबुकको नाम र फेसबुकको आईडी पनि हजुरलाई डिस्क्रिप्सनमा दिन्छु। यदि हजुरलाई कुनै युट्युबको कुनै पनि प्रब्लम डिस्क्रिप्सन लेख्ने होस् अथवा हजुरलाई ट्याग सम्बन्धी होस् अथवा अपलोडिङ सम्बन्धी होस् त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु। त्यो भिडियो हजुरले डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुनेछ अथवा मेरो च्यानलमा गएर पनि हजुरले हेर्न सक्नुहुनेछ। आशा गर्दछु यो भिडियो हजुरलाई मन पर्यो होला। यदि मन पर्यो भने प्लिज लाइक शेयर र कमेन्ट गर्नु होला र नयाँ आउनुभएको साथीहरुले प्लिज सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। नेक्स्ट टाइम चाँडै नै नयाँ भिडियो युट्युब सम्बन्धी म लिएर आउने छु। त्यतिन्जेललाई बिदा चाहन्छु। हस्त, नमस्ते।